Kapuche! And you can see the wonderful, mesmerizing view. We made it! I love you! I love you! नमस्ते, शुभ प्रभात। यहाँहरूलाई कापुचे भ्लगको फाइनल पार्टमा स्वागत छ। फाइनल पार्ट सुरु गर्नुभन्दा अगाडि यहाँहरूले पार्ट 1 र पार्ट 2 त हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नु होला है त। Tree growing above the rock out of nowhere. And she's the one who discovered that. आजको यात्रा हुगुकोटदेखि कापुचेसम्म र कापुचेदेखि फेरि हुगुकोटसम्मको रहेको छ। हुगुकोटदेखि कापुचेसम्म जान करिब 2 घण्टाको समय लाग्नेछ। आउनुहोस् हाम्रो यात्रा सुरु गरौँ। Wait, show me your ID. Oh, okay, bye bye. त्यसो भए यहाँ भित्र आउन पाइँदैन, सरी। बाई बाई। साथीहरु ल है, यहाँ कापुचे जान चाहिँ नि आईडी पनि बोकिरहनु पर्छ। इन्डिया र चाइनाको बोर्डर जस्तो रहेछ है। म चाहिँ बोर्डर तोडेरै भाग्दिन्छु है। ओए, just caught an avalanche in the middle of the way. देख्न त पाएन, तर पुरै हिउँ झरिरहेछ माथिबाट अनि एकदमै ठुलो हावा चलिरहेछ। खतरै ठुलो आयो जस्तो यार, यहाँसम्म आयो भने छ। आमा त्यो रुख Spider-Man. Spider-Man, tis. This is so funny vlog बनाउने भयो। कापुचेमा होटल मल्लिका, होटल एभालान्च जस्ता केही होटलहरू खोलिएको रहेछ। होटल मल्लिका अलिक माथि पर्ने हुनाले खासै रिस्क नभए पनि तलका होटलहरूमा बस्न चाहिँ एभालान्चको कारण अलिकति रिस्की नै हुने रहेछ। यस ट्रेकको रुट खासै विकसित नभएकोले सिक्लेस कटेपछि यहाँ मोबाइलको नेटवर्क पनि नटिप्ने रहेछ। होटलहरू बुकिङ गर्दा माथिबाटै सम्पर्क गर्नुपर्ने रहेछ। एक आपसमा कुरा गर्दा उनीहरू वकी टकी प्रयोग गर्ने रहेछन्।
बाटोमा देखिने हरियो रङको कलकल बगिरहेको खोलाको मूल त कापुचे नै रहेछ। हजुरहरू पनि अगाडिको भ्यू हेरेर पछाडि खोला बगेतिर नि जानुहोला है त। त्यहाँको दृश्य पनि अति नै सुन्दर रहेछ। बिस्तारै है। बाबु अँ त्यहाँ बसेर नि एउटा भिडियो न लिइरहेको छु। म मेरो नौतन दिदी जान्छु। ओके हजुर बिस्तारै जाऊ ल, लड्न चाहिँ नलड फेरि। Here at Kapuche, and you can see the wonderful, mesmerizing view. We made it. I love you. I love you. धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू। कापुचे ताल पुगेपछि प्राय मानिसहरू त्यसै दिन सिक्लेसबाट पोखरा फर्किने रहेछन्। हामी चाहिँ मजाले समय छुट्याएर आएकोले त्यस दिन पनि हुगु नै बस्ने निदो गर्यौँ र भोलिपल्ट सिक्लेस हुँदै पोखरा आइपुग्यौँ। पोखराको भ्लग नि यसै भिडियोमा जोडिएको छ। भिडियो अन्त्यसम्म हेरेर मनोरञ्जन लिनुहोला है त।
अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई भिडियो मन परे लाइक, शेयर, सब्स्क्राइब र फिडब्याक दिनुहोला है त। म फेरि पनि ट्राभल ब्लग्सहरू लिएर आउने नै छु। तबसम्मको लागि राम्ररी बस्नुहोला। नमस्कार।